नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदिक्षा शाह। सुरुमा प्रमुख समाचार। आज विश्व बाघ दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा बाघ संरक्षणसँगै मानवीय क्षति चुनौती बन्दै। लुम्बिनी प्रदेश सरकारको स्थायी राजधानी कार्यान्वयनको विषय प्राथमिकतामा 1 वर्षभित्रै प्रदेशका सबै मन्त्रालय राप्ती उपत्यका देउखुरीमा ल्याइने। एनटिभी कोहलपुर र लुम्बिनी प्रदेशको आन्तरिक मामिला मन्त्रालयबीच सम्झौता। प्रदेश सरकारले गरेका कामहरूको प्रचार गरिने। तालिबानी नेताहरू चीनमा भेटमा अफगानिस्तानमा अहिलेको स्थिति तथा शान्ति प्रक्रिया बारेमा छलफल। र राष्ट्रिय फुटबल लिग होम एन्ड अवेका आधारमा सञ्चालन गर्ने गरी इन्फाले छलफल गर्दै भोलि हुने छलफलले अन्यलता हटाउने अपेक्षा। आज विश्व बाघ दिवस। बाघको संरक्षण, वासस्थान व्यवस्थापन र जनचेतना वृद्धि गर्न भएका कार्यक्रमसँगै बाघ र मानव बीच द्वन्द्वको घटना बढेपछि थपिएको चुनौती। लुम्बिनीको स्थायी राजधानीको गुरु योजना बनाउन थालेको प्रदेश पूर्वाधार विकास प्राधिकरणले सुझाव सङ्कलन सुरु गरेसँगै के भन्छन् त दाङका स्थानीय। एसईको आन्तरिक मूल्याङ्कनको नतिजा सार्वजनिक गर्ने तयारी र केही दिन साउने झरी हुने पूर्वानुमान सम्बन्धी प्रसङ्ग त छन् नै, तर सबैभन्दा सुरुमा विश्व बाघ दिवसको प्रसङ्ग। प्रकृतिको छाता प्रजातिको रूपमा चिनिएको बाघको संरक्षण, वासस्थान व्यवस्थापन र जनचेतना वृद्धि गर्न हरेक वर्ष कार्यक्रमहरू भइरहेकै छन्। नेपालमा बाघ संरक्षण सन्तोषजनक मानिए पनि मानिसमाथिको आक्रमण पछिल्लो समय चुनौतीपूर्ण बन्दै गएको छ। बाघको संरक्षणमा विगत लामो समयदेखि भइरहेका प्रयास नतिजा उन्मुख देखिनु नेपालका लागि सुखद र वन्यजन्तु संरक्षणमा महत्त्वपूर्ण उपलब्धि हो। प्रकृतिको सुन्दर प्राणीका रूपमा रहेको बाघ नेपालकै पहिचान बन्न थालेको छ। तर बाघ संरक्षणमा हासिल गरिएको उपलब्धि सँगसँगै यसकै अर्को पाटोले उत्तिकै चिन्ता बढाएको छ। त्यो हो मानव र वन्यजन्तु बीचको द्वन्द्व। संरक्षण गरिएका बाघ लगायत अन्य जनावरको कारण भइरहेको जनधनको क्षतिले सामुदायिक वन, मध्यवर्ती क्षेत्र र निकुञ्ज आसपासका नागरिकहरूमा त्रास बढ्दै गइरहेको छ। पहिलो कुरो त मान्छेलाई हातमा प्रमाण भयो भने उसको बालीनाली खाइदियो, उसको पशु चौपाया खाइदियो भने अनि उसले राहत पाउँछ र सुविधा छ। र यो क्षेत्रभित्र 70-72% जग्गा ऐलानी छ। पहिलो कुरा त्यो ऐलानी जग्गालाई नम्बरी बनाइदियो भने अनि के हुन्छ, त्यहाँका वरिपरिका जनताहरूले राहत पाउने कुरा पाउनुहुन्छ। द्वन्द्व न्यूनीकरण प्रभावकारी हुन नसके चोरी सिकारी नियन्त्रणमा स्थानीयको परस्पर सहयोग र वन्यजन्तु संरक्षणमा सहभागिता बढाउन थप चुनौतीपूर्ण हुने देखिन्छ। प्रकृतिमा सबैको सहअस्तित्वको सिद्धान्त अनुसार सम्पूर्ण जीवजन्तुहरूको संरक्षण हुँदै र सहअस्तित्व कायम भएर जाने अवस्था हामीले सिर्जना गर्दै जानुपर्छ। बाघले मान्छेलाई शिकारका रूपमा नलिए पनि जङ्गलमाथि स्थानीयको परनिर्भरता हटाउन नसक्दा पछिल्लो समय मृत्युसम्मका घटना बढेको संरक्षणकर्मी तर्क गर्छन्। पारिस्थितिक प्रणाली, बाघ, हात्ती लगायतका अन्य वन्यजन्तुको महत्त्व र संरक्षणको आवश्यकताबारे स्थानीयलाई सचेतनाको अझै आवश्यकता छ। सँगसँगै मानव वन्यजन्तु बीचको द्वन्द्व निराकरणमा सामाजिक सङ्घ संस्था, स्थानीय, प्रदेश र केन्द्र सरकार लगायतका निकायले समन्वयात्मक कार्यगत एकता गरी पीडित पक्षीय रणनीतिक योजना कार्यान्वयन गर्न उत्तिकै आवश्यक छ। सन् 2022सम्म बाघको सङ्ख्या 250 पुर्याउने लक्ष्य नजिक नेपाल पुगिसकेको छ। सँगसँगै विभिन्न संरक्षणात्मक कार्यक्रमहरू पनि भइरहेका छन्। तर पछिल्लो समय बढ्दै गएको मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्न सके मात्रै सबै प्रजातिको संरक्षणमा नागरिकहरूको अपनत्व विकास हुन सक्दछ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा प्रेम बुढा छेत्री, एनटिभी कोहलपुर। बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्यामा उल्लेख्य वृद्धि भएसँगै चुनौती थपिएको छ। बाघको सङ्ख्या वृद्धि भएसँगै बाघ र मानव बीच द्वन्द्वको घटना बढेपछि जिल्लामा चुनौती थपिएको हो। बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्यामा उल्लेख्य वृद्धि भएसँगै चुनौती थपिएको छ। बर्दिया जिल्लामा बाघको सङ्ख्या वृद्धि भएसँगै बाघ र मानव बीच द्वन्द्वको घटना बढेपछि चुनौती थपिएको हो। सन् 2009मा बर्दियामा बाघको सङ्ख्या 18 थियो। त्यसै गरी सन् 2012मा 37, सन् 2013मा 50वटा हुँदै पछिल्लो गणना सन् 2018मा बाघको सङ्ख्या 87 पुगेको छ। बर्दियामा बाघको सङ्ख्यामा उल्लेख्य वृद्धि भएसँगै बाघ र मानव द्वन्द्व बढेको हो।
बर्दिया जिल्लामा आर्थिक वर्ष 2076-77मा 6 जना, 77-78मा 12 जना र चालु आर्थिक वर्षमा 1 जना गरी 19 जनाले बाघको आक्रमणबाट ज्यान गुमाएका छन्। बाघ आक्रमणको घटना बढेसँगै निकुञ्जले उक्त स्थानमा गई बाघ रेस्क्यु गरेको छ। चालु आर्थिक वर्षमा मात्र बर्दिया निकुञ्जले 6वटा समस्याग्रस्त बाघलाई रेस्क्यु गरेको प्रमुख संरक्षण अधिकारी विष्णुप्रसाद श्रेष्ठले बताउनुभयो। बाघको सङ्ख्या बढ्नुका साथसाथै वन क्षेत्रमा मानवीय क्रियाकलापहरू जुन मानवीय चाप चाहिँ एकदमै बढेको र समुदायले जुन किसिमको सावधानी अपनाउनु पर्ने थियो त्यो सावधानी नअपनाउँदाखेरि यस्ता खालका घटनाहरू चाहिँ भएको देखिन्छ। र यो घटनालाई कम गर्नको लागि चाहिँ हामी निकुञ्ज कार्यालयले गरेको काम भनेको पहिलो त जुन क्षेत्रमा यो खालको घटनाहरू भइरहेको छ त्यो क्षेत्रमा निगरानी गरेर इमिडिएट हामीले त्यो बाघलाई चाहिँ अनुगमन गरेर समस्याग्रस्त बाघलाई चाहिँ नियन्त्रणमा लिने काम गरेका छौँ। बर्दियामा बाघ आक्रमणका घटना बढेपछि यस वर्ष बाघ दिवसको खासै रौनक देखिएन। बाघ लगायत अन्य दुर्लभ वन्यजन्तुको संरक्षणमा लागेका युवाहरू समेत बाघ आक्रमणका घटना बढेपछि निराश बनेका छन्। एकदमै विकराल स्थिति आएको छ। अब यसको निराकरण गर्न सरकारले जुन बर्दिया राष्ट्रिय निकुञ्ज र मध्य क्षेत्रमा मानव वन्यजन्तुको विशेष गरेर बाघको जुन आक्रमण बढेको छ यसको रोक्नको लागि ठोस कार्यक्रमको चाहिँ आयोजना गर्नुपर्छ। सन् 2010मा रसियामा भएको 13वटा बाघ पाइने राष्ट्र प्रमुखहरूको भेलाले सन् 2022सम्ममा बाघको सङ्ख्या दोब्बर पुर्याउने लक्ष्य लिएका थिए। नेपाल उक्त लक्ष्य नजिक पुगिसकेको छ। बाघको संरक्षणमा उल्लेख्य भूमिका निर्वाह गरेको बर्दिया जिल्लामा बाघ र मानव द्वन्द्व न्यूनीकरण गर्न नेपाल सरकारले छुट्टै विशेष कार्यक्रम सञ्चालन गर्न आवश्यक देखिएको छ। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, ठाकुरद्वारा, बर्दिया। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी कार्यान्वयनको विषय प्राथमिकतामा राखेको छ। अबको 1 वर्षभित्र प्रदेशका सबै मन्त्रालय लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा स्थापनाको तयारी गरिएको हो। प्रदेशको स्थायी राजधानीको गुरु योजना बनाउन थालेको प्रदेश पूर्वाधार विकास प्राधिकरणले सुझाव सङ्कलन सुरु गरेको छ। राप्ती प्राविधिक शिक्षालयको भौतिक संरचना प्रयोग गरेर ग्रामीण तथा शहरी विकास मन्त्रालयले काम थालेको 1 महिना पुग्न थालेको छ। राजधानी स्थापनाको निर्णय भएको झन्डै 10 महिनाको अन्तरालमा स्थायी राजधानीमा मन्त्रालय स्थापना गरेर कामकाज थालिएको हो। अब हाम्रो मन्त्रालय भर्खरै नयाँ स्थापना भएको मन्त्रालय हो र स्थापना पश्चातै यो हाम्रो लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा नै हाम्रो कार्य स्थापना गर्ने भन्ने निर्णय भएअनुसार हामी अहिले यो देउखुरीको राप्ती उपत्यकाको देउखुरीमा चाहिँ अहिले हामी काम सुरु गरिसकेका छौँ। लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 9वटै मन्त्रालय स्थायी राजधानीमा स्थापनाको योजना सरकारले बनाएको छ। अबको केही महिनाभित्र आन्तरिक मामिला तथा कानुन मन्त्रालय समेत स्थापनाको तयारी छ। राप्ती प्राविधिक शिक्षालयको संरचनामा मन्त्रालय स्थापना गरेर काम गर्ने योजना रहेको हो। शिक्षालयलाई गढवा गाउँपालिकामा स्थानान्तरण गरेर सबै भौतिक संरचना र जग्गा प्रदेश सरकारले उपभोग गर्नेछ। स्वाभाविक रूपमा अब हाम्रो काम अब आन्तरिक मन्त्रालयको पनि यो व्यवस्थापन काम भइराखेको छ होइन। हामी बस्ने अब आवास मन्त्रालयका कामहरू भइरहेका छन्। ती पूर्वाधार बनिराखेका छन्। त्यो छिटै हामी त्यसलाई सम्पन्न गरेर यो विद्यालय तथा सिफ्ट गर्दा बित्तिकै हामी यहाँका रहेका बनेका यो स्थायी संरचनाहरू छन्, यी जुन बिल्डिङहरू छन् यी बिल्डिङहरूमा तत्कालै हामी चाहिँ अब होटलमा रहेका मन्त्रालयहरू हामी सिफ्ट गर्दैछौँ। गत असोज 20मा प्रदेश सभाको बैठकबाट स्थायी राजधानी राप्ती उपत्यका देउखरी र प्रदेशको नाम लुम्बिनी टुङ्गो लागेको थियो। राजधानीको टुङ्गो लागेपछि सरकारले राजधानी कार्यान्वयनको लागि गरेका प्रयासहरूलाई अझै तीव्र बनाउन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, राप्ती उपत्यका देउखरी, लुम्बिनी प्रदेश। दाङमा प्रदेशको राजधानी निर्माण हुने भएपछि गुरु योजना बनाउन प्रदेश पूर्वाधार विकास प्राधिकरणले सुझाव सङ्कलन सुरु गरेको छ। कस्ता सुझाव दिन्छन् त दाङका नागरिकहरू, हेरौँ आजको आवाजमा। जो छोरै क्षेत्रफलमा चाहिँ धेरै लाभ लिन सक्ने खालको चाहिँ पूर्वाधारहरू बनाउनुपर्छ र खास गरेर यो क्षेत्र चाहिँ कृषि उर्वर भूमि भएको हुनाले पनि कृषि क्षेत्रलाई पनि प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ र हामीले प्रदेश राजधानीको चाहिँ सहरी विकास गर्दाखेरि चाहिँ एउटा भौगोलिक वातावरणको हिसाबले र जोखिमको हिसाबले र सुरक्षाको हिसाबले पनि ध्यान दिन जरुरी छ। लुम्बिनी प्रदेश यस्तो होस् कि यहाँका वासीहरूले त्यो अनुभव गर्न पाउन् कि जुन हामी यो के अरे
गर्मी अहिले गर्मी छ एकदम हराभरा यो अक्सिजन दिने रुख वृक्षहरू बाटो बाटोमा फुलका रुखहरू होस् भन्न चाहन्छु, देख्न चाहन्छु। एकदम गाडी गुर्ने सहर पनि एकदम सिस्टम होस् कि कुनै मान्छेको दुर्घटना भएर मृत्यु नहोस्, त्यस्तो देख्न चाहन्छु। यहाँको चाहिँ जुन थारू समाज बस्तीहरू छ त्यो एकदम त्यसलाई चाहिँ नबिगारेर अनि चाहिँ यहाँको संरचना पुराना संरचनाहरूलाई चाहिँ अलिकति बचाएर एकदम आधुनिक खालको राम्रो खालको चाहिँ सहर बनोस् भन्ने चाहिँ हाम्रो सुझाव र सल्लाह है। अरू त अब अन्य प्राविधिक साथीहरूले चाहिँ कस्तो खालको योजना गर्नुभएको छ त्यसमा चाहिँ हाम्रो सल्लाह चाहिँ अब यहाँको चाहिँ भएको यही संरचनाहरू चाहिँ नबिगारेर यसलाई एकदम आधुनिक तरिकाले बनोस् भन्ने यही चाहन्छु म। यसमा हामीलाई त सफा सुग्घर सौन्दर्य एकदम हेर्ने लायकको सडकहरू, त्यसपछि घर मिलेर बनेका घर बजारहरू एकदम राम्रो। अरू विदेश गएकाले कस्तो राम्रो त्यो ठाउँमा फोहोर फाल्न हुँदैन, त्यो फोहोर फाले पनि टिपेर राख्ने, त्यसमा भुइँमा खसेको चिज पनि खान लायकको हुन्छ भन्ने छ। हाम्रो यहाँ नाक टोपेर हिँड्न पर्ने हुन्छ। अब यो जुन बन्न लागेको छ अब राजधानी, प्रदेशको राजधानी, यो सबै मिलेर यसलाई हेर्ने लायक, देख्ने लायक, बस्ने लायक होस् भन्ने हाम्रो चाहना। अब बन्ने त म चाहिँ संरचनाहरू आधुनिक खालका त म चाहिँ व्यावसायिक बिल्डिङहरू बन्ने खालका, व्यवसायिक त म संरचना बन्ने खालका, पर्यावरणका प्रशस्त त म चाहिँ सम्भावनाहरू भएको हुनाले एउटा चाहिँ पर्यावरणलाई भित्राउने खालका, यसलाई नेपाल मात्र नभएर विश्वका विभिन्न देशबाट त म चाहिँ यहाँ यो राप्ती नदी छ, विभिन्न त म चाहिँ यहाँका पुरातात्विक वस्तुहरू छन्, विभिन्न त म चाहिँ यहाँ कला संस्कृति छ, यहाँको चाहिँ एउटा विभिन्न धार्मिक आस्थाहरू छन्, सबैलाई समेटेर यसलाई चाहिँ हाम्रो पहिचान सहितको चाहिँ एउटा समृद्धि प्रदेशको राजधानी बनोस् भन्ने चाहिँ मैले सुझाव दिन चाहन्छु। यसमा हरेक धार्मिक क्षेत्र, पर्यटन स्थलहरूको पनि विकास हुन जरुरी छ, मेडिकल कलेजहरू पनि स्थापना हुन जरुरी छ। राप्ती नदीको दुवैतर्फबाट जुन बाटो जुन तटबन्धन भइरहेको छ यसलाई करिडोर बाटोको रूपमा यसलाई निर्माण गर्न सक्नुपर्दछ र विमानस्थल, डोमेस्टिक विमानस्थल पनि यस क्षेत्रमा निर्माण हुनुपर्दछ। लुम्बिनी प्रदेशको चाहिने, राजधानीको चाहिने सौन्दर्यता बढाउँछ भन्ने मलाई लाग्छ। एनटिभी कोहलपुर र लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय बीच चालु आर्थिक वर्षका लागि समृद्धिका पाइला नामक कार्यक्रम साप्ताहिक रूपमा उत्पादन र प्रसारण गर्ने सम्झौता भएको छ। द्विपक्षीय लुम्बिनी प्रदेश सरकारले गरेका कार्य सम्पादन, विकास निर्माण, प्रदेश सरकारका गतिविधि र उपलब्धि तथा जनचेतनामूलक कार्यक्रम उत्पादन र प्रसारण गर्ने सम्झौता भएको हो। सम्झौता पत्रमा मन्त्रालयका उपसचिव दामोदर भण्डारी र एनटिभी कोहलपुरका प्रमुख निराजन खनालले हस्ताक्षर गर्नुभयो। सम्झौतापछि मन्त्रालयका सचिव रविलाल पन्थले प्रदेश सरकारबाट सम्पादन भएका कामहरू जनतासँग पुर्याउन र जनताका सुझाव तथा गुनासाहरू प्रदेश सरकारसँग ल्याउन कार्यक्रमले मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले लुम्बिनी प्रदेश सरकारका सूचना सन्देश सहज रूपमा प्रदेशका जनतासँग पुग्ने अपेक्षा प्रदेश सरकारले राखेको पनि बताउनुभयो। 50 वटा श्रृङ्खलाहरू तयार गरेर नेपाल टेलिभिजन कोहलपुरले प्रसारण गर्नेछ र यस अन्तर्गत जनचेतनामूलक सामग्रीहरू पनि समावेश गरिनेछ। त्यसै गरी प्रदेशका महत्त्वपूर्ण सूचनाहरू पनि यो कार्यक्रम अन्तर्गत समावेश हुनेछन्। यो कार्यक्रमले प्रदेश सरकारबाट सम्पादन भएका कामहरू आम जनता समक्ष पुर्याउन, आम जनताका सुझाव एवं गुनासाहरू प्रदेश सरकारसम्म ल्याउनको लागि मद्दत गर्नेछ भन्ने हामीलाई लागेको छ। एनटिभी कोहलपुरले उत्पादित गर्ने कार्यक्रम एनटिभी कोहलपुर र एनटिभी न्युजबाट प्रसारण हुनेछन्। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर। प्रत्येक गाउँ प्रत्येक सहर। के निकट के विकट। हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा। प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा 3,365 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9,555 जनाको आरटीपीसीआर परीक्षणमा 2,335 जनामा संक्रमण पुष्टि भएको छ भने 4,687 जनाको एन्टिजेन परीक्षण गर्दा 1,030 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार नेपालमा अहिले 24.2% संक्रमण दर रहेको छ। पछिल्लो 24 घण्टामा 1,373 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन् भने संक्रमणका कारण 16 जनाको मृत्यु भएको छ। यो सँगै 9,807 जनाको मृत्यु भइसकेको छ। हालसम्म 94.37% संक्रमण मुक्त भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले माध्यमिक शिक्षा परीक्षा एसईई को आन्तरिक मूल्याङ्कनको नतिजा यही साउन 25 गतेभित्र सार्वजनिक गर्ने भएको छ। यही साउन 25 गतेभित्रमा 2077 को एसईई नतिजा सार्वजनिक गर्ने गरी अहिले तीव्र रूपमा काम भइरहेको परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक रुद्र अधिकारीले बताउनुभयो। सबै जिल्लाबाट विद्यार्थीको मूल्याङ्कन नतिजा आएर नम्बर रुजु गर्ने काम भइरहेको तथा कुनै प्राविधिक कठिनाई नआए आगामी शुक्रबारभित्र विद्यार्थीको नतिजा रुजु गरिसक्ने र त्यसको एक साताभित्रमा नतिजा सार्वजनिक गर्ने उहाँले बताउनु भएको छ। कार्यालयका अनुसार 2077 सालको एसईई परीक्षाका लागि 5,17,000 विद्यार्थीले रजिस्ट्रेसन फारम भरेका थिए। दोस्रो लहरको कोभिड-19 संक्रमण बढ्दै गएपछि गरिएको निषेधाज्ञाका कारण गत वैशाख 27 गते एसईई परीक्षा स्थगित भएको थियो। गत जेठ 13 देखि भौतिक रूपमा एसईई परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरे पनि कोभिडकै कारण परीक्षा हुन नसकेपछि जेठ 17 गते बसेको मन्त्री परिषद बैठकले आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित गर्ने निर्णय गरेको थियो। कोभिडकै कारणले 2076 सालको एसईई परीक्षाको नतिजा पनि आन्तरिक मूल्याङ्कनबाट प्रकाशित गरिएको थियो। पाल्पाको रम्बा गाउँपालिकाले विद्यार्थीका लागि निशुल्क सिम कार्ड वितरण गरेको छ। गाउँपालिकाले वडा नम्बर 3 पिपल डाँडाको र विकिरण माध्यमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका लागि फोन गर्दा पैसा नलाग्ने सिम कार्ड वितरण गरेको छ। कोरोना महामारीको समयमा अनलाइन कक्षा मार्फत शिक्षा लिँदै आएका विद्यार्थीका लागि गाउँपालिकाले सिम कार्ड वितरण गरेको गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले बताउनुभयो। पहिलो चरणमा विकिरण माविमा सिम वितरण गरिएको भए पनि बिस्तारै सबै विद्यालयमा सिम उपलब्ध गराउने अध्यक्ष भण्डारीको भनाइरहेको छ। स्थानीय सरकारले फोन गर्दा पैसा नलाग्ने सिम वितरण गरेपछि विद्यार्थीमा उत्साह बढेको छ। गाउँपालिकाले सङ्घीय सरकारको सशर्त अनुदानबाट विद्यालयको कक्षा 4 देखि 10 कक्षासम्मका 139 जना विद्यार्थीलाई सिम वितरण गरेको छ। विद्यार्थी र शिक्षकहरूको एक आपसमा फोन गर्दा पैसा नलाग्ने क्लोज युजर ग्रुप सिम कार्ड वितरण गरेको हो। विशेषज्ञ सेवा विस्तार गर्न स्थान अभाव भएपछि पश्चिम नवलपरासीको एकमात्र 50 शैय्या क्षमताको पृथ्वी चन्द्र अस्पतालको नयाँ भवन निर्माणको काम सुरु भएको छ। लुम्बिनी प्रदेश सरकारको लगानीमा निर्माण हुन लागेको भवनको आज लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले शिलान्यास गर्नुभयो। मन्त्री चौधरीले प्रदेश सरकारले सामाजिक विकासलाई प्राथमिकता दिएको बताउँदै भौतिक पूर्वाधारको अभाव भएका प्रदेशभर
नजिकै स्वास्थ्य संस्थामा पूर्वाधार निर्माण भइरहेको बताउनु भएको छ। 20 करोड 87 लाख रुपैयाँको लागतमा 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको उक्त भवन निर्माणको जिम्मा श्याम सुन्दर NBJB काठमाडौँले पाएको छ। उक्त भवन बनाउन अस्पताल परिसरमा रहेका पुराना 3वटा भवन भत्काइने भएको छ। यस्तै विशेषज्ञ सेवा विस्तारमा ढिलाइ भएपछि अस्पतालको हाल रहेको भवनको छतमा 1 करोड 97 लाखको लागतमा ट्रस्ट निर्माणको काम पनि सुरु भएको छ। यही वर्षको माघ मसान्तसम्म निर्माण सक्ने लक्ष्य लिएको भवनको अश्लिन कन्स्ट्रक्सन प्रणाली भक्तपुरले निर्माणको जिम्मा पाएको छ। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम। नमस्कार, म फुलङ्गी चिडिमार अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ। नमस्कार, म शोभाराम माहौत अति सीमाकृत समुदाय। तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्। रियल परियोजनाको अभियान सीमान्तकृत समुदायको उत्थान। तपाईँ अहिले NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अबको केही दिन साउने झरी पर्ने भएको छ। आकल झुकल घाम देखिने सम्भावना कायमै रहे पनि साउने झरी स्वरूप हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसमविद निराजन सापकोटाका अनुसार देशका पूर्व र पश्चिम भेगमा औसत झरीको अवस्था रहनेछ। कर्णाली र सुदूरपश्चिम भेगका केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको मौसमविद सापकोटाले बताउनुभयो। मनसुनी वायु पूर्वी भेगबाट नेपालभित्र नै भएकाले पूर्वी र मध्यम भेगमा वर्षाको क्रम पश्चिमको तुलनामा बढी भएको अनुमान गरिएको छ। तर पश्चिम भेगमा भने हालसम्म 25% पनि वर्षा हुन नसकेको उहाँले बताउनुभयो। अबको 4 दिनको वर्षा सुदूरपश्चिम र कर्णाली केन्द्रित हुने भएकाले महाकाली र कर्णाली नदीसहित यसका सहायक नदीमा बाढीको बहाव बढ्ने सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा जारी हिंसाका बीच तालिबानी नेताहरू चीन पुगेका छन्। चीन पुगेका तालिबानीहरूसँग चिनिया विदेश मन्त्री वाङ यीले उत्तरी चीनको तियानजिनमा भेटवार्ता गरेका छन्। पाकिस्तानका विदेश मन्त्री शाह महमुद कुरैसी फर्किएको 1 दिनपछि तालिबानीहरूले मन्त्री वाङ यीसँग भेटेका हुन्। विदेश मन्त्री वाङ यीले पाकिस्तानका विदेश मन्त्रीसँग अफगानिस्तानको बारेमा कुराकानी भएको पाकिस्तानले जानकारी दिएको छ। चीनको सरकारी सञ्चार माध्यम CGTN का अनुसार भेटमा चीन विरोधी आतंककारी संगठन इस्ट तुर्किस्तान इस्लामिक मुभमेन्टलाई छोड्नुपर्ने बताउनुभयो। बैठकमा राजनीति, अर्थव्यवस्था तथा दुवै देशको सुरक्षासँग जोडिएको मुद्दा, अफगानको अहिलेको स्थिति तथा शान्ति प्रक्रियाको बारेमा छलफल भएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज पनि सुनको मूल्यमा वृद्धि भएको छ। हिजो 92,100 रुपैयाँमा कारोबार भएको छापामाल सुन आज तोलामा 300 रुपैयाँले बढेर 92,400 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपैयाँले नै बढेर प्रति तोला 91,900 रुपैयाँमा कारोबार भयो। यस्तै चाँदीको मूल्य आज 1,270 रुपैयाँ कायम गरिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार।
यस वर्षको राष्ट्रिय फुटबल लिग होम एन्ड अवेका आधारमा सञ्चालन गर्ने तयारी गरिएको छ। कोभिड-19 का कारण गत वर्ष प्रभावित बनेको राष्ट्रिय लिग होम एन्ड अवेका आधारमा सञ्चालनको तयारी भएको हो। राष्ट्रिय लिग कमिटीका संयोजक वीरबहादुर खड्काले सहभागी हुने सबै क्लबहरूसँग छलफल गरेर यसबारे टुङ्गो लाग्ने बताउनु भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय लिगको मिति र अन्य मोडालिटी तय गर्न सहभागी 10 क्लबलाई भोलि छलफलमा बोलाएको छ। छलफलले राष्ट्रिय लिगका सन्दर्भमा देखिएको अन्योलता हटाउने अपेक्षा गरिएको छ। एन्फा तालिका अनुसार राष्ट्रिय लिग भदौमा सुरु गर्नुपर्ने उल्लेख छ। एन्फाले शहीद स्मारक ए डिभिजन लिगको मिति तोक्दै राष्ट्रिय लिगलाई सँगसँगै लैजाने मोडालिटी तय गरेको छ। तर ए डिभिजन र राष्ट्रिय लिग सँगसँगै लैजाने विषयमा क्लबहरूको विमति रहेको छ। यसमा एन्फाकै पदाधिकारीले समेत असन्तुष्ट जनाएका छन्। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदलिएको अवस्था रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज विश्व बाघ दिवस देशभर विभिन्न कार्यक्रम गरी मनायो। नेपालमा बाघ संरक्षणसँगै मानवीय क्षति चुनौती बन्दै। लुम्बिनी प्रदेश सरकारको स्थायी राजधानी कार्यान्वयनको विषय प्राथमिकतामा 1 वर्षभित्रै प्रदेशका सबै मन्त्रालय राप्ती उपत्यका देवखुरीमा ल्याइने। एनटिभी कोहलपुर र लुम्बिनी प्रदेशको आन्तरिक मामिला मन्त्रालयबीच सम्झौता, प्रदेश सरकारले गरेका कामहरूको प्रचार गरिने। तालिबान नेताहरू चीनमा भेट, अफगानिस्तानमा अहिलेको स्थिति तथा शान्ति प्रक्रिया बारेमा छलफल। र राष्ट्रिय फुटबल लिग होम एन्ड अवेका आधारमा सञ्चालन गर्ने गरी एन्फाले छलफल गर्दै भोलि हुने छलफलले अन्योलता हटाउने अपेक्षा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।